धन्यवाद। अब तपाईँहरूले यति राम्रो कार्यभार मलाई सुम्पिनु भएको छ। यो रकम जे जति पैमानामा हुन्छ, जति अङ्कमा हुन्छ, हामी मृगौला पीडित मोडल कलाकार मिस तामाङ बहिनीलाई हामी यो हस्तान्तरण गर्छौँ र यो असाध्यै दुःखद वा सुखद जे भन्नुहोस्, दुःखद यस मानेमा कि 18 वर्षको कलिलै उमेरमा ती नानु थला परेर बसेकी छिन्। उनको दुवै मृगौलाले काम गर्न छोडेको छ। यो बडो दुःखको कुरा हो। मान्छेको जिन्दगीभन्दा महत्त्वपूर्ण कुरा केही हुँदो रहेछ। त्यस्तो अमूल्य जिन्दगीमा पनि उहाँले जसरी खुसीका साथ, एकदम सुखका साथ हाँसी खुसी बाँच्नुपर्ने उमेरमा उहाँको किडनीले धोका दियो। प्रकृति पनि कति निर्दयी छ, कति निर्मम छ। यस्तो सुन्दा, यस्तो देख्दा म त छक्कै पर्छु। मान्छेहरू अब बेकामे मान्छेहरू, शैतान टाइपको मान्छेको आयु लामो छ। बेकारी मान्छे अरूलाई दुःख दिनेहरू धेरै लामो बाँचेका छन्। तर सज्जन इमान्दार कलाकारको यहाँ एकदमै ठुलो हरिविजोग छ। यसलाई सहन गर्न पनि हामीलाई एकदम गाह्रो भइरहेको छ। अब भूमिका नबाधिकन म बहिनीको लागि उपलब्ध भएको सहयोगलाई यहाँ हस्तान्तरण गर्नको निम्ति म आएको छु। र यो सुनाखरी मल्टिमिडियाको तर्फबाट पत्रकार साथीहरूले यसलाई क्यामेरामा कैद गरिदिनु होला। र यो एउटा हामीले सहयोग रकम भन्ने कुरा ठुलो होइन, तर पनि सहयोगको आह्वान गर्नु ठुलो कुरो हो। हामीले रातो पर्दा टेलिभिजनबाट प्रेम पुन हुनुहुन्छ, यहाँलाई म अगाडि नै निम्त्याउन चाहन्छु। यहाँलाई स्वागत पनि छ, सम्मान पनि छ। र अब अन्यले पनि सहयोग गरिदिनु होला। र सुनाखरी मल्टिमिडियाका प्रोपाइटर माधव थापा यहीँ हुनुहुन्छ। उहाँले चाहिँ पुण्य गौतम दाईलाई खादाले सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबैजनाले तालीद्वारा उहाँलाई स्वागत गरिदिनु होला। आजको यो निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सुनाखरी मल्टिमिडिया सदस्य हुनुहुन्छ तारा थापा, उहाँको हातबाट, पुण्य गौतमको हातबाट रु 5,555 रुपियाँ हामीले प्रदान गर्दैछौँ। र यो सहयोग लिनको लागि सफल ग्लान हुनुहुन्छ, उहाँको आफ्नै दाजु, र उहाँ पनि आफै पनि अभियन्ता हुनुहुन्छ। र बहिनीको लागि पनि खटिरहनु भएको छ, अन्य कुरामा पनि खटिरहनु छ। सफल ग्लानलाई नै तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेको लागि भने एकपल्ट सबैजनाले यी उठेर साथ दिनु होला, ताली बजाइदिनु होला। उहाँको बहिनीको जीवन रक्षा होस्। सुनाखरी मल्टिमिडिया जङ्काभेट परिवारको यही कामना छ। पुण्य गौतम दाईको हातबाट यो सफल ग्लानज्यूलाई रु 5,555 रुपियाँ प्रदान हुँदैछ, प्रदान गरिदिनु होला। हजुर, धेरै धेरै धन्यवाद। यो अनौठो संयोग छ। 5,555, 5,555, 4वटा 5, र यो 4वटा 5 को संयोगले नानुलाई सफल सुस्मिता ब्लोन नानु, जो अहिले मृगौला रोगले पीडित भएर ओछ्यानमा परिरहनु भएको छ, जीवन र मृत्युको बिचमा छटपटाइरहनु भएको छ। उहाँको किडनी ट्रान्सप्लान्ट हुने कुरा हामीले सुनेका छौँ। आमाले दिँदै हुनुहुन्छ किडनी। र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, र सङ्घर्षरत एउटा अत्यन्तै राम्रो प्रतिभा हुनुहुन्छ। मिस मङ्गोल पनि, तामाङ पनि हुनुभयो। र उहाँ बहिनी, उहाँ नानुको सुस्वास्थ्य, दीर्घजीवन, दीर्घायुको कामना गर्छु म। र यस्तो कसैलाई पनि नहोस्। म यो रकम एकछिनपछि हस्तान्तरण गर्छु। म अलिकति भाव विहर भएँ, 2 शब्द बोल्न चाहन्छु। यो कस्तो विधिको विडम्बना हो। यहाँ शैतानहरू, यहाँ अत्यन्तै खराब मान्छेहरूको आयु यति लामो हुन्छ कि भनिन्छ शैतानको आयु लामो हुन्छ। इमान्दार सज्जन, केही गर्न चाहने, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर भएको र प्रगति गरिरहेको ती नानीलाई कस्तो खालको निष्ठुरी प्राकृतिक प्रकोप पर्यो, कस्तो खालको रोग लाग्यो। हामी त कठैबाट उनीप्रति एउटा सिम्पेथी व्यक्त गर्न सक्छौँ, सहयोग जुटाउन सक्छौँ। म भन्न चाहन्छु देश विदेशबाट जसले यो भिडियो हेरिरहनु भएको छ, जसले हामीलाई देखिरहनु भएको छ, म भन्न चाहन्छु उहाँ नानु सुस्मितालाई बचाउनको निम्ति तपाईँहरूले सहयोगी मन र सहयोगी मुठ्ठीहरू खोलिदिनुहोस्। सबैले सहयोग गर्नुहोस्। एकले थुकीमा सुकी, सयले थुकीमा नदी भन्छन्। अर्को पड्को तेलको धुप। हामी सबैले मेहनत गरौँ, सबैले मद्दत गरौँ। घाँस काटेर मद्दत गर्नुहोस्, मैले यो भनिरहेको छैन, तर तपाईँले खाजा खर्च कटाइदिनुहोस्। अब यो सिजनमा फेसन गर्छु भनेर सोचिरहनु भएको छ भने अर्को सिजनमा गर्नुहोस्। त्यो फेसनको लागि तपाईँले छुट्याएको पैसा कृपया सुष्मा बहिनी, सुस्मिता बहिनीको लागि खर्च गरिदिनुहोस्। माधव थापाज्यू, तपाईँको यो स्तुति पहलको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु। सुनाखरी मल्टिमिडियाको तर्फबाट तपाईँले
गीत सङ्गीतलाई मात्रै प्रमोट गरिरहनु भएको छैन। तपाईँले वास्तवमा गरिब दुखी असहाय अबला घाँस खोसिएका बाँस सुटिएका तमाम खाले दुखी गरिबहरूको पीडामा मलम पनि लगाइरहनु भएको छ। यसै गरी अगाडि बढ्नुहोस् र सुस्मिता नानुलाई हामी छिटोभन्दा छिटो भेटेर उहाँलाई थप कार्यक्रम बनाएर अहिले प्राविधिक रूपमा उहाँ यहाँ भौतिक शरीर साथ यहाँ उपस्थित हुन सक्नु भएन, काठमाडौँ चाँडै आउँदै हुनुहुँदो रहेछ। म छिटोभन्दा छिटो भेटेर उहाँको निम्ति सहयोगको लागि अपिल गर्नेछु। त्यतिखेर थुप्रै मिडियाहरू हुनेछन् र सुस्मिता नानु पनि हुनुहुनेछ। 18 वर्षको उमेरमा टिनेजरमा के खालको रोग लागेछ कठैबाट र उहाँको किडनी ट्रान्सप्लान्टको प्लान पनि सक्सेस होस्, त्यो योजना पनि सफल होस् र उहाँलाई कसरी मद्दत गर्न सकिन्छ, कुन नम्बरमा गर्न सकिन्छ, कुन माध्यमद्वारा गर्न सकिन्छ, ब्याङ्क खाता नम्बर कति हो र उहाँ अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरूले भनिदिनु होला। म सहयोग रकम म पुण्य गौतमले माधव थापाज्यूको तर्फबाट मलाई हस्तान्तरण गर्नुभएको यो रकम कति पनि विलम्ब नगरिकन सम्बन्धित पीडितको अङ्कललाई हस्तान्तरण गर्दैछु, उहाँलाई मैले दिँदैछु। यो रकम चाहिँ सुनाखरी मल्टिमिडियाकै सदस्य रामचन्द्र सापकोटाको तर्फबाट सम्पूर्ण समितिको तर्फबाट हो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ल एकपटक यो सहयोग यसै गरी बढ्दै जाओस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको अङ्कललाई केही 2 शब्द बोलिदिनु न अनुरोध गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू सो मच। सुनाखरी मल्टिमिडिया हाम्रो माधव थापा अध्यक्ष हुनुहुँदो रहेछ यहाँ, मसँग उहाँ चाहिँ इन्भाइट हुनुभयो। खास मेरो घर सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 7 हो। म सफल गलान। म एउटा वैदेशिक उद्धार नेपालको युवा सदस्यमा पनि कार्यरत छु। त्यसको हिसाबले पनि यो सामाजिक क्षेत्रमा पनि मैले सानो काम प्रयास थालनी गरेको छु। जस्ट सुस्मिता ब्लोन चितवन मेगा मिस 12 चितवन मिस विजेता सुस्मिता ब्लोन एउटा मेगा मिस विजेता हो, राष्ट्रको कलाकार हो। र राष्ट्रको एउटा राजनीतिक तवरले र राज्यको एउटा गहनाको हिसाबले गर्दाखेरि देशको एउटा राज्यले हेर्नुपर्ने कुरा हो। आजसम्म हेरि नरहेको अवस्थामा यो मसँग जति पनि याडमा हुनुभएको, मसँग मेरो विश्वासलाई दिलाएर चाहिँ उहाँले सहयोग गरिरहनु भएको 5,000 10,000 यसै गरी चाहिँ मल्टिमिडिया ग्रुप माधव थापाज्यूबाट अग्रज पुण्य सरबाट चाहिँ मैले यो 5,000 पाएँ। यस्तै गरेर चाहिँ मैले 10,000 20,000 30,000 गरेर चाहिँ उहाँलाई मेरो होला डायलिसिस गरेर अहिले चितवन मेडिकल कलेजमा छ। उसको जुन बहिनीको चाहिँ उसको बाबा हुनुहुन्न, मम्मी मात्रै छ। एउटा पीडित बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्था छ। त्यसले गर्दाखेरि मैले एउटा बहिनी नेपाली चेली हो, हुन त मेरो एउटा साइनोले बुवा मम्मीको साइनो रिलेसन केही पनि होइन, तर म एउटा नेपाली चेलीको हिसाबले मैले ऊ बहिनीको लागि एउटा कलाकार, म कलाकार नभए पनि कलाकारको एउटा चाहिँ जिम्मेवारी वहन गर्छु भनेर मैले यो मल्टिमिडिया सुनाखरी यो जमघट यो कार्यक्रममा चाहिँ हाम्रो माधव सर मार्फत चाहिँ म यहाँ आइपुगेँ। म एकदम खुसी छु। अझै पनि तपाईँहरूले यसै गरी सहयोग गर्नुभयो भने हाम्रो सुस्मिता चेली, हाम्रो नेपाली चेली जुनसुकै समुदायको होस्, तामाङ मगर लिम्बू राई, हामी नेपाली आम नेपाली हौँ। नेपालीको छोरीचेलीलाई हामीले बचाउन सक्छौँ। यति भन्दै बहिनीलाई बचाउनु पर्छ, मेरो कर्तव्य हो, हामी सबैको कर्तव्य हो र राज्यको पनि कर्तव्य हो। राज्यलाई पनि झकझकाउनु पर्छ र हामी सबै मिलेर सुस्मिता ब्लोन बहिनी हाम्रो चेलीलाई बचाउँ। म यही अनुरोध गर्दछु। धन्यवाद। विनिर्माणवादी दार्शनिक ज्याक डेरिडाको एउटा कथन थियो, मान्छेलाई परेको समस्या समाधान गरिदिनु जतिको राम्रो कुरा केही पनि होइन हो। अहिले तत्कालको समस्या के छ त भन्दा उहाँको उपचार होस्। राज्यले पनि मृगौला रोगीहरूको लागि गर्नुपर्छ, गरेको छ, थप गर्नुपर्छ म भन्छु। उहाँ एउटा पब्लिक फिगर पनि हो सुस्मिता नानु, उहाँलाई हामी छिट्टै भेट्नेछौँ। म यति भनिसकेपछि माधवज्यूलाई 2 शब्द राखिदिनु होला। माधव थापाज्यू, कसरी यो तपाईँले सहयोगको चाँजोपाँजो गर्नुभयो र यसबारेमा तपाईँले केही बोलिदिनुहोस्। धेरै धेरै धन्यवाद। राष्ट्र निर्माणको लागि सधैँ झकझकाइराख्ने यस्तो व्यक्तित्व पुण्य गौतम दाई आज हामीले यहाँ पाएका छौँ। सधैँ सबैको हेला तिरस्कृत हुँदाहुँदै पनि आफ्नो बुलन्द आवाजलाई, सत्यतावादी आवाजलाई सधैँ बुलन्द बनाउँदै अगाडि बढ्नुहुने पुण्य गौतम दाई, यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी समर ग्लान यस्तो व्यक्तित्व जो उहाँ हामीसँग सुनाखरी मल्टिमिडिया फाउन्डेसनसँग यसरी जोडिनुभयो। एउटा मिडियामा उहाँले इन्टरभ्यू दिनुभएको रहेछ, उहाँको टेलिभिजन उहाँले धेरै ठाउँमा धाइसक्नु भएको रहेछ र मैले कतै गर्दा पनि सकिनँ। मैले भागी नेउपानेलाई पनि भने के गर्दाखेरि पनि सकिनँ, धेरै गाह्रो भयो सर। अब यसरी यो टिनेजको मान्छेलाई कसरी बचाउन सकिएला, मेरो अभियान यस्तो छ, सुनिदिने कोही भएन भन्ने खालको कुराहरू उहाँबाट आइसकेपछि मैले के भने ठिक छ, हामी एउटा गर्ने पहल हो, हामीले सकेको हामी
हामी पनि त्यति धेरै सम्पन्नशाली मान्छे होइनौँ, हामी कदम चालिरहेका छौँ, हामीले सकेको गर्छौँ, तपाईँहरूलाई हामी सकेको अवलोकन गराउँछौँ, त्यहाँ सबै कुरा वास्तविक कुराहरूलाई हामी भौतिक रूपमा हामी तपाईँहरूलाई सक्ने सहयोग गर्छौँ। र यो काम चाहिँ जो सामाजिक अभियन्ता हुनुहुन्छ, देशको लागि समर्पित भएर हिँड्नु भएको छ, विसङ्गति विरुद्धको निम्ति लाग्नु भएको पुण्य गौतमको हातबाट गराउँछौँ भनेर हामीले भनेका थियौँ, वचन दिएका थियौँ। र पुण्य दाइले हिजो बेलुका मैले फोन गरेँ, पुण्य दाइले यस्तो राम्रो कामको लागि म उपस्थित हुन्छु, वास्तविक कुरा त्यहीँ आएर सल्लाह गरौँला के हो कुरा रहेछ भनेर। अहिले मैले सरसर्ती सबै कुराहरू भन्दाखेरि उहाँलाई अत्यन्तै भावुक भएर उहाँले आफ्नो मिडिया, आफ्नो साथीहरू, आफ्नो जति सर्कलको उहाँले एक खालको अपिल गरिसक्नु भएको छ। फोन मार्फत पनि मैले त्यहाँ अनौपचारिक रूपमा पनि मैले देखेँ, यस्तो मान्छेलाई हामीले सहयोग गर्नुपर्छ है भनेको सुने। पुण्य दाइ यहाँलाई थ्याङ्क यू, मनैदेखि हृदयदेखि। हाम्रो सम्पूर्ण यो जम्का भेट सञ्चालक समिति र परिवार जति पनि हामीसँग कलाकार, हामी लोकसङ्गीतमा लागेका हरेक कलाकारहरू त्यति धेरै धनी त हुँदैनन्, तर पनि मन भएका हुन्छन् र मन भएको कलाकारहरूबाट हामीले यो सङ्कलन गरेर हाम्रो कार्यक्रम जम्का भेटको तर्फबाट र धेरै कलाकारहरूले यहाँ सहयोग पनि गर्दै हुनुहुन्छ। पुण्यदालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू। यो धेरै यो जति पनि कार्यक्रम हेर्नु भएको छ, यो मन भएका मान्छेहरूले अलिकति बजाएर पुण्यदाले भनिसक्नु भएको छ, भातै नटुटाउनुहोस्, परिवारै नबिगार्नुहोस्, तर खाजा खाने पैसा, वायत खर्च गर्ने, अलिकति रेस्टुरेन्टमा गएर खर्च गर्ने पैसा, रेस्टुरेन्टमा टिप्स छोड्ने पैसा भए पनि अलिकति बचाएर सुस्मिता बहिनीलाई सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद। एकैछिन सहयोगको लहर बढ्दो छ। गायिका गोमा देवी कोइरालाज्यूले, गोमा कोइराला, उहाँले 1010 प्रदान गरिदिनुहुन्छ। यता आएर उहाँको हाम्रो दाइलाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी कृष्ण खतिवडाले रु 500 सहयोग गर्दै हुनुहुन्छ। कृष्ण खतिवडाज्यू अगाडि आइदिनु होला। यसै गरी केशव नेपालले पनि उहाँले पैसा निकालेर आउँदै हुनुहुन्छ। यो चाहिँ मृगौला पीडितको लागि सहयोग हो, अगाडिबाट आएर गरिदिनु होला भन्न चाहन्छु। कृष्ण नेपाल अगाडि आइदिनु होला। केशव नेपालले यता अगाडि आएर सहयोग प्रदान। केशव नेपाल उहाँले रु 500 सहयोग गर्नुभयो, ताली बजाइदिनु होला। राजन घिमिरे उहाँले 510 रुपियाँ सहयोग गर्नुभएको छ। चन्द्रप्रसाद खतिवडा आउँदै हुनुहुन्छ, उहाँले 1050 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। रमेश विकले रु 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। कृष्ण घिमिरे बा हुनुहुन्छ, उहाँले पनि रु 500 सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। हेर्नुहोस् त हाम्रो नेपालीहरूको मन कस्तो छ, गीत सङ्गीतलाई माया गर्ने मन र बचाउनको लागि, कसैको जिन्दगी रक्षा गर्नको लागि माया गर्ने मन हो यो। सुनाखरी मल्टिमिडियाको यो अभियानमा तपाईँहरू जोडिन सक्नुहुनेछ। गोविन्द खतिवडाले रु 1100 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि तालीले सहयोग गरौँ। यसै गरी हुनुहुन्छ बाबुराम सर हुनुहुन्छ, उहाँले रु 550 सहयोग गर्नुभएको छ। यसै गरी हुनुहुन्छ विनोद तामाङले अर्थमान तामाङले उहाँ 1050 सहयोग गर्नुभएको छ। ल हेर्नु त, अब हाम्रो बहिनीको जीवनलाई डायलिसिस गर्नको लागि मृगौला उहाँ एउटा मृत्यु र जीवन र मृत्युको एउटा दोसानमा हुनुभएको व्यक्तिलाई सहयोग यसरी जुट्ने गरेको छ। यो अभियानका अभियन्तालाई एकपल्ट फेरि पनि जोरदार तालीले माधव थापालाई सम्मान गरौँ। पुण्य गौतम दाई लगायत सूर्यमणि आचार्य सम्पूर्ण अभियन्ताहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यो युट्युबको भिडियो हेरेर पनि सहयोग गर्न सक्नुहुनेछ। हामीले टेलिफोन नम्बर पनि दिइरहेका छौँ, त्यही तल पनि तपाईँले टेलिफोन नम्बर हेर्न सक्नुहुनेछ। उहाँलाई अझ टेलिफोन नम्बर म फेरि भनिदिन चाहन्छु, एमए गर्न पनि सक्नुहुनेछ। हाम्रो सुकुमय ब्लोनलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। 9826 20 54 46 9826 20 54 46 उहाँको आमालाई सिधै सम्पर्क गरेर पनि तपाईँले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। र सफल घलान यहीँ हुनुहुन्छ, कस्तो लाग्यो सहयोग जुटिरहेको छ? फेरि पनि यहाँ धेरै सहयोग जुट्दा तपाईँलाई कस्तो लागिरहेको छ? एकदमै राम्रो। मैले यस्तो जिन्दगीमा पहिलोपटक मैले चाहिँ मनन गर्दैछु। एकदमै यो मेरो प्रयासलाई यति धेरै सहयोग गर्नु भएको छ कि म पुण्य सर यहाँ अग्रज अभियन्ताकारी पुण्य सर हुनुहुन्छ, उहाँ मान्यजी हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु। किन भन्दाखेरि म पनि यो स्थानमा कसैलाई सहयोग गर्छु भनेर म यो स्थानसम्म आएँ। मेरो अगाडि बढ्ने बाटो म यो सुनाखरी मल्टिमिडियाबाटै सुरुवात हुनेछ। मलाई खुसी छ, अझै पनि सहयोग गर्नुहुन्छ हजुरहरूले। अझै यसै गरी चाहिँ सम्पर्क गरेर सुस्मिता ब्लोन बहिनीको उसकै मम्मीलाई स्वयं आइएमई गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर मलाई पनि मेरो नम्बर छ 98 600 589, मलाई पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। मेरो सफल गलान फेसबुकमा सफल गलान छ,
मलाई चाहिँ एड गर्नु हुँदाखेरि नागरिकतामा मेरो शेरमान घलान छ तर सफल घलान भनेपछि मलाई सबैले एउटा सामाजिक सञ्जालमा सबैले चिन्छ, तर सानो अभियन्ताकारीको रूपमा पनि मलाई चाहिँ चिन्नुहुन्छ सबैजनाले, यही भन्न चाहन्छु। तपाईँहरूले शेरमान घलानकै नाममा आइएमई गरिदिनु होला, किनभने औपचारिक नाम नागरिकता वा प्रमाणपत्रको नामलाई नै आधिकारिक मानिन्छ र सिधै नानुको आमालाई पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। र यति भन्दै सायद आजको यो सहयोग हस्तान्तरणको कार्यक्रम हामीले बिट मार्छौँ र फेरि पनि हामी सुस्मिता नानुसँगै भेटेर, सुस्मिता ब्लोनसँगै भेटेर उहाँको सहयोगको निम्ति अपिल गर्नेछौँ, धेरै थोरै सहयोग पनि लगिदिनेछौँ। माधवजी, अब यति भन्दै अब तपाईँहरू लोकदोहोरीलाई निरन्तरता दिनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, झुम्नुहोस्, खुसी हुनुहोस्। म यति भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन। धन्यवाद सर। अब भने हामी अर्को कार्यक्रमलाई अगाडि जोड्न चाहन्छौँ। सबैलाई धन्यवाद। सफल घलान रौ 12,000 भन्दा बढी भएको छ, यहाँलाई धन्यवाद सर। धन्यवाद। म लास्ट अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि 12,000 समथिङ 13,000 पैसा सङ्कलन भएको छ। यो पैसा म अहिले तुरुन्त पठाइदिनेछु, सुस्मिताको मम्मीलाई आइएमई गरेर पठाइदिनेछु। हस्त धन्यवाद।